ओम मिडिया तथा गुरु अनलाइन टिभीमा स्वागत छ पुष्कल दाई। तपाईँलाई धन्यवाद छ र मलाई हेर्दै गर्ने सम्पूर्ण दर्शकबिन, गीत सङ्गीत प्रेमी र फ्यानहरू, शुभचिन्तक आफन्तजनहरू र सिङ्गो लोकसङ्गीतलाई माया गर्ने र हाम्रो लोक तथा दुर्गीत प्रतिष्ठान नेपाललाई माया गर्ने तपाईँ सम्पूर्णलाई म पुष्कलसँग नमस्कार। आज हामी राष्ट्रिय लोक तथा दुर्गीत प्रतिष्ठानको यो आफ्नै भवनमा छौँ, कस्तो फिल हुँदो रहेछ आज कलाकारको रूपमा? अब त्यो सबैको एउटै प्रश्न छ, असाध्यै हृदय नै खुसी भएको दिन छ। आज सम्पूर्ण कलाकारहरू भेला हुनुभएको छ, सबैजनासँग एउटा परिचय हुने कार्यक्रम पनि भएको छ र यो भवन हामीले देखिरहेका छौँ। यति ठुलो भवनको निर्माण कार्य सकिएर आज उद्घाटन समारोह र आजदेखि हामी यहाँ बसाइसरेका छौँ, यो सबभन्दा ठुलो र सबभन्दा खुसीको क्षण चाहिँ हो। हिजोको दिनमा एउटा सानो कोठामा लोकदोरी प्रतिष्ठान थियो, आज यो विशाल घरमा आउँदाखेरि हामीलाई त खुसी नै छ, त त्यो बिचका दुःख कष्टहरू कसरी सेयर गर्नुहुन्छ हिजोको दिनलाई सम्झिँदा? एकदमै अब हिजोको दिनमा एउटा व्यक्तिगत रूपमा सम्झना गर्दा पनि दुःखी जीवनबाट दुःख गर्दै गर्दै गीत सङ्गीतमा लागेको एउटा कलाकार र त्यस्तै संस्था एउटा थोरै अग्रज कलाकारहरूबाट सङ्गठन बनाएर आज यो विस्तार गरेर विभिन्न देशमा विदेशमा होइन तपाईँको विदेशमा पनि एउटा अन्तर्राष्ट्रियसम्म भइसकेको एउटा हाम्रो संस्था र 62 जिल्लाभन्दा बढी जिल्लाहरूमा र विदेशका 10 देशहरूमा भन्दा बढी देशहरूमा चाहिँ विस्तार भइसक्यो हाम्रो संस्था। यसरी विस्तार भइरहँदाखेरि हामी धेरै खुसी छौँ। हिजो थोरै सङ्ख्यामा भएको कलाकारको एउटा जमघट आज हजारौँ लाखौँ कलाकारहरू भिड देखिरहँदा मन खुसी नहुने त कुरै पनि भएन। अब त तपाईँहरूको लोकदोरी प्रतिष्ठान महाधिवेशन पनि हुँदैछ, अलिकति त्यताको पनि कुरा पनि गरौँ न दाइ, महाधिवेशनको के हुँदैछ चलफल, तपाईँको उम्मेदवारी छ छैन के छ दाइ? यस्तो छ, महाधिवेशन अहिले हाम्रो यही मङ्सिरको आज 1 गते भइहाल्यो, अब हाम्रो 6-7-8 गते हाम्रो पोखरामा सम्पन्न हुँदैछ। जुन केन्द्रीय महाधिवेशनमा मेरो उम्मेदवारी भनेको मेरो सोचाइ र मैले अहिलेसम्म सोचेको र मेरा अग्रजले मलाई गरेको सम्मान माया र यो मान्छेलाई संस्थामा यो पद भयो भने सुहाउँछ भन्ने दाइवरले केही त्यस्तो खालको जिज्ञासा मप्रति राख्नुभयो भने र माया राख्नुभयो भने मेरो उम्मेदवारी सचिवमा हुने एउटा मेरो प्लानिङ छ, तयारी छ, म सचिवको उम्मेदवार दिने मेरो इच्छा छ, मनको इच्छा छ। विशेष तपाईँलाई धेरै धन्यवाद छ, सम्पूर्ण मलाई हेर्दै गर्ने तपाईँ सम्पूर्णलाई मलाई धेरै धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद। होम मिडिया हेरेर बसिरहनुभएका, यो लोकप्रिय कार्यक्रम हेरेर बस्नुभएका समस्त आदरणीय दर्शक महानुभावहरूमा म चन्द्र शर्मा हार्दिक नमस्कार टक्राउँछु, स्वीकार दिनुहोला। यो संस्थामा रहँदै गर्दा अथवा तपाईँ त अहिले त निवर्तमान हुनुहुन्छ, भए पनि तपाईँको योगदान अथवा हामी पनि सुन्यौँ के कस्तो रह्यो, के कस्ता समस्या व्यवधान यो आफ्नै लोकदोरीको घर बनाउँदाखेरि कस्तो? सबभन्दा पहिला तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ, हाम्रो निम्तोलाई स्वीकार गरेर राष्ट्रिय लोक तथा दोरी प्रतिष्ठान नेपाल भवन निर्माण समितिको निमन्त्रणलाई स्वीकार गरेर आज हाम्रो यो लक्ष्य पुरा भएको ऐतिहासिक कार्यमा यहाँहरू उपस्थित भइदिनु भयो। पक्कै पनि कुनै पनि काम गर्दा चुनौतीहरू हुन्छन् नै, तपाईँहरूले म बोलेको देखिरहनु भएको छ, मेरो घाँटी पनि केही समयदेखि सुकी पनि रहेको छ। आज हामी हाम्रो हजारौँ सपनामध्येको एउटा सपना पुरा गरेका छौँ, आफ्नो घर भन्दा आफ्नो चाहिँ घरबार हुँदा, आफ्नो सम्पत्ति जोड्दा, आफ्नो बालबच्चा हुँदा सबै कुराहरूमा सबै मान्छेहरू खुसी हुन्छन्। त्यही खुसीभित्र रहेर आज हामीले यो भव्य कामहरू सम्पन्न गरेका छौँ। स्वाभाविक रूपले एउटा बाटो खन्दा पाहाडहरू आउँछन्, पाहाडहरूलाई पन्छाउँदै अगाडि हिँड्नुपर्छ। केही चुनौतीहरू आए, केही सहयोगहरू भए, तपाईँहरू जस्तो मिडियाकर्मीहरूको सहयोग भयो, सम्पूर्ण महानुभावहरूको सहयोग भयो, त्यही सहयोग आज एउटा खुसीमा परिणत भएको छ। यो खुसीमा परिणत गर्न भूमिका खेल्नुहुने तपाईँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै सन्दर्भमा दाइ, तपाईँको त अब यो लोक तथा दोरीगीत प्रतिष्ठानको महाधिवेशन पनि सङ्घारमा आइरहेको छ, यसको विषयमा पनि अलिकति भनिदिनुहोस् न, के छ उम्मेदवारी? राष्ट्रिय लोक तथा दोरी प्रतिष्ठान नेपालको 6 केन्द्रीय महाधिवेशन सम्पन्न भए पश्चात हामीले 7 केन्द्रीय महाधिवेशन पोखरामा सम्पन्न गर्दैछौँ। मङ्सिरको 6, 7, 8 र 9 गते विभिन्न साथीहरू आकाङ्क्षी हुनुहुन्छ, इच्छुक हुनुहुन्छ, सबै साथीहरूलाई शुभकामना छ। र हजुरलाई म के जानकारी गराउँ भने, सकेसम्म हामी यसचोटि चाहिँ मेजर पोस्टहरू माथिका उपल्ला पोस्टहरू चाहिँ सहमतिको चाहिँ गराउने पक्षमा छौँ। आज यही भवनको अवसरमा पूर्व अध्यक्षहरू पनि आउनु भएको छ, आज बेलुका हाम्रो एउटा औपचारिक बैठक बस्दैछ, हामी केही साथीभाइलाई को साथीलाई कहाँ को साथी कहाँ एडजस्ट हुने गरेर मेजर पोस्ट दिए हामी चाहिँ सर्वसम्मत गराउने चाहिँ अभियानमा छ, आशा छ हामी त्यसमा सफल पनि हुन्छौँ। यसर्थमा रमेश विजी अध्यक्ष हुने सङ्केत हो? त्यसो पनि होइन, अध्यक्षका आकाङ्क्षी धेरै साथीहरू हुनुहुन्छ, विष्णु खत्रीजीको पनि कहीँ कतै हल्लाहरू सुनिरहेको छु, पार्वती जीसीको हल्लाहरू सुनिरहेको छु, टिकाराम चपाईको हल्ला सुनिरहेको छु, रमेश बिजीको हल्ला सुनिरहेको छु, त्यो सङ्केत होइन, सर्वसम्मतमा भोलि विष्णुजी पनि हुनसक्नु होला, टिकारामजी पनि हुनसक्नु होला, रमेशजी पनि हुनसक्नु होला, तर हाम्रो आग्रह के हो भने कम्तीमा यसोटिबाट सर्वसहमत गरौँ र तलका पदहरूमा चाहिँ मात्रै चुनाव गरौँ भन्ने हाम्रो अपेक्षा हो, त्यो आजको बेलुकाको बसाइले पके पनि सार्थकता पाउँछ। विशेष धन्यवाद, धेरै धेरै धन्यवाद, थ्याङ्क यू भेरी मच।
नमस्कार गुरु अनलाइन टिभी र ओम मिडियामा स्वागत छ। नारायण सर तपाईँलाई स्वागत छ। धन्यवाद ल सबैलाई चाहिँ मेरो हार्दिक नमस्कार छ। खास गरी आफू सल्लाहकारमा रहँदा आफ्नो यो संस्थाले आज यो यसरी समुद्घाटन गर्दै गर्दा यो लोकदोरी प्रतिष्ठान गरेर कस्तो अनुभव हुने रहेछ? हामी समग्र कलाकारहरूको चाहिँ एउटा घर बनेको छ, साझा घर बनेको छ। अब हाम्रो लागि चाहिँ यो ठुलो गौरवको कुरा हो, एकदम खुसीको कुरो हो। आज सबै कलाकारहरू चाहिँ धेरै खुसी छौँ। जस्तो हिजोको दिनमा लोक तथा दोरी गीत प्रतिष्ठानको एउटा सानो कोठामा थियो र आज यसरी सिङ्गो दरबार लाग्छ हामीलाई, मलाई चाहिँ एज अ कलाकारको रूपमा यसलाई सल्लाहकारको रूपमा आफूलाई चाहिँ कस्तो भान हुने रहेछ? होइन मैले भने नि यो धेरै हाम्रो चाहिँ आफ्नो घाँस काटेर आफ्नो चाहिँ सबै खर्च काटिवरि चाहिँ सबैले आफ्नो चाहिँ आफ्नो आफ्नो क्षेत्रबाट चाहिँ थोरै थोरै गरी गरी चाहिँ अब एउटा आज चाहिँ भवन पक्की भवन निर्माण भएको छ। त्यो सबैको लागि गौरवको कुरो, धेरै खुसी छौँ हामी। यसबिचमा विभिन्न किसिमका समस्या व्यवधानहरू कस्तो रह्यो, कसरी चुनौतीसँग लड्दै यो घर निर्माण गर्दै गर्दा अलिकति अनुभव सुनाइदिनुहोस्? यो सबैको चाहिँ आफ्नो आफ्नो क्षेत्रबाट चाहिँ सबैको चाहिँ सक्रियता र साथ पाएको हुनाले, सबैको माया पाएको हुनाले यो चाहिँ बन्न चाहिँ अब सहज रूपमा चाहिँ बनेको छ। तर यो बन्नको लागि सहज भन्दा पनि हाम्रा साथीहरू सबै नै अहोरात्र रात दिन झरी बादल सब चाहिँ अब सहेर सबैको सक्रियताले चाहिँ यो सहज रूपमै तयार भयो। तपाईँ संस्थामा सल्लाहकार रहनुहुन्छ, अब तपाईँहरूको त झन्डै लगत्तै सङ्घारमै आइसकेको छ महाधिवेशन, के छ महाधिवेशनको चलपल अलिकति बताइदिनुहोस्। महाधिवेशन चाहिँ पोखरामा हुँदैछ यसपटक, सबै साथीहरू चाहिँ एकदम उत्साहित हुनुहुन्छ। अब नयाँ कार्य समिति भन्दैछ, त्यसैमा चाहिँ जुट्नु भएको छ सबै। अब तपाईँसँग यसरी जुटिसकेपछि अब निर्माया ठुली अहिले एकदमै बिल्कुल फरक धारमा, यसै पनि नारायण रायमाझीले फरक गर्नुहुन्छ भन्ने आम श्रोता दर्शकलाई थाहा छ। अहिलेको यो निर्माया ठुली के कस्तो छ, कसरी कन्सेप्ट क्रिएट गर्नुभयो अलिकति? यो केही वर्ष अगाडि नै मैले बनाएको गीत हो। यो चाहिँ नितान्तै हाम्रो मौलिक अब हाम्रो पहिले गाउने गीतको आधारमा त्यसलाई आधार लिएर चाहिँ अहिले आफूले आफ्नो चाहिँ केही परिमार्जन गरेर परिष्कृत गराएर बनाएको गीत हो। यो चाहिँ सबैले चाहिँ माया गरिदिनु भएको छ, मन पराइदिनु भएको छ।